हाई एभ्रिवान, हजुरलाई नमस्ते, वेलकम ब्याक टु माई न्यू भिडियो। अनि आई होप हजुरहरू सन्चै हुनुहुन्छ र अनि म पनि सन्चैको साथमा आज पनि सदा जस्तै मैले खाना लिएर आइसकेको छु। अनि मसँग चाहिँ यहाँ बासमती राइस, अनि त्यसपछि यहाँ छ बफ मासु, हल्का झोल छ, ग्रेभी छ, यहाँ छ सिमी फ्राई छ, अनि सलादमा काँक्रा, अनि यता चाहिँ छ यो पापड, अनि त्यसपछि दाल छ यता। मैले यो चाहिँ अलिकति सानो लिएछु, मतलब यता लम्बाइ चाहिँ, अनि त्यही भएको भएर अलिक सानो जस्तो भयो। त्यही पनि म जस्तो तसो एडजस्ट गरिहाल्छु है त। अब चाहिँ ढिलो नगरी भिडियो बनाउन सुरु गरौँ है त, दाल भातै। तर यो दाल चाहिँ सेलाइसक्यो। मैले चाहिँ बिहान खानाहरू बनाएको थिएन, अनि बाबुलाई पनि खाजा पुर्याएर आएर अब बनाउनु लाग्दैछु। ल फर्स्ट बाइट खाएँ ल। खाना चाहिँ लास्टै सेलायो हो। मलाई त अर्को पनि थाल्नु, म त बुढी भएछु। अनि पनि मैले तेलमा तारेर पिरो यसको पनि अलिकति झोल झिक्न पाएर कसरी झिक्ने होला। सरी, घाँटी कराउँदैछ। मासु खाँदैछु झन् कराउँछ, के भएको होला यस्तो यो।
यस्तो मिठो भएको छ। आज पानी पनि सँगसँगै हेर्छु। खाना चाहिँ धेरै खान सक्दिनँ होला। खुर्सानी ट्वाक्क पिरो। यो पनि कस्तो झुरुम भएछ बोडी पनि। तावामा फ्राई गरेको थिएँ। पिरो आज त आमा मोमो एक धेरैले कानको जनी नै लगेर जनी भन्छ कि जाली भन्छ हौ, कन्फ्युज। यो पनि सँगसँगै खानु पर्यो। आँखाबाट आँसु चुहाउनु सकेको छैन मैले पुरै। यसलाई चाहिँ यतापट्टि राख्नु होला। खाइसक्नु जस्तो।
पिरो नखाइदा मजै आउँदैन हैन खुर्सानी चाहिँ छोड्छु होला मैले साइड लगाइदिन्छु लास्टै बिरकै सुकेको खुर्सानी के रोए जस्तो गर्छ बाहिर सुनेर बच्चाहरू गराएको ओट्स पोल्यो अरू भन्दा पनि खुर्सानीले अब पनि खाइदिन्छु Coba-coba ya tuh siap. Nah, puar pollo. लामो नङ चाहिँ छैन
तर चक्कु भन्दा नि तिखो छ क्या मेरो नङ चाहिँ यत्रो यस्तो बनाइदिए आयो सो गाइस फाइनली मैले खाना सकेँ अनि दाल अलिकति भयो होइन उब्रियो यति छ अनि मासु पनि पुरै एक बटुका थियो नि त यति धेरै खाएँ मैले चाहिँ सरी मासु र दाल चाहिँ खाइसकिनँ अनि पापड पनि एउटा छोडेँ अनि अब आजको भिडियो चाहिँ यति नै है कमेडी पनि भयो कि यो चाहिँ ख्वार्रै भएर नङलेर सकिदियो अब आजको भिडियो मेरो के कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्न नबिर्सिनु होला अनि भिडियो मन पर्यो भने सेयर पनि गरिदिनु होला भन्दै आजको भिडियोलाई चाहिँ बिदा हुन चाहन्छु बाई बाई